गर्नुपर्छ सकिन्छ भन्ने उदाहरण तपाईँले पेस गर्नुभएको छ। यद्यपि यो गरिरहँदा अहिले तपाईँले कुन कुन व्यवसाय गर्नुभएको छ? अब मूलत म के भन्न चाहन्छु सुनौलो एफएम मार्फत भने म एउटा गरिब एउटा सामान्य श्रृङ्खलाबाट उर्केको एउटा युवा व्यक्ति भएको हुनाले मसँग अहिले केही जो जागर छ म घमण्डका साथ भन्न सक्छु कि मैले जागिरी गरिरहेको अवस्थामा र जागिरी गर्दा गर्दै मैले आकलन गरेको कुरामा र मैले झेलेको त्यही समस्याको विषयमा र जुझ्ने समस्याको समाधानको विषयमा जागिरीबाट कुनै पनि समस्या समाधान नहुन देखियो किनभने गर्नेको पैसा सीमित हुन्छ र व्यवसाय गरेको पैसा असीमित हुन्छ असङ्ख्य हुन्छ चाहे घाटा होला चाहे नाफा होला तर सन्तुष्टि हुन्छ भन्ने सवालमा मैले नजर अन्दाज र अध्ययन गर्दै जाँदाखेरि दिव्यारोजन कम्पनीको जागिरी खाने सवालमा खाँदै गर्ने सवालमा मेरो एकाएक कृषि गर्नुपर्छ भन्ने धारणा आयो। किन आयो त भन्दाखेरि हजारौँ छयौँ युवाहरू हाम्रै गाउँ बस्तीबाट युवाहरू विदेश जाने चाहिँ पलायनमा लाग्ने भए पढे लेखेका युवाहरू विदेश जाने एउटा मार्कसिट बचपनदेखि 25 वर्षको उमेरसम्म नेपालीहरूको औसत आयो भनेको 58 वर्ष भन्छन् मान्छन् तर नेपालीहरूको औसत आयोमा 25 वर्षमा एउटा गरिबको छोराले कोदो फापर र चाहिँ आँटा खाएर चाहिँ एउटा स्कुलमा पढ्छ भने त्यसपछि उसले बिहा गर्छ सन्तानमा बाध्य पैसा कमाउनुपर्छ। मैले भन्छु मानव जीवनवटा चारवटा सहको म कुरा गर्न चाहन्छु यहाँ मार्फत म भन्न चाहन्छु मानव जीवनलाई चारवटा सहले खाएको छ सन्तान सम्पत्ति र सम्मान र समाजले होइन पहिलो कुरा समाज सहमा समाजमा मान्छे जन्मियो उसलाई चाहियो सन्तान सन्तान जन्मदाखेरि उसले जन्माएपछि पाल्नलाई सम्पत्ति चाहियो सम्पत्ति कमाउँदा कमाउँदै मान्छेले अन्तिममा सम्मान चाहन्छ सम्मान नपाउँदै मान्छे बित्छ यो एउटा विडम्बना विदन्तडा छ। यो सवालमा मैले नजर छोटकरमा भन्न चाहन्छु यो अध्ययन गर्दाखेरि यो भाष्ट छ यसमा म धेरै कुराहरू भन्न बाँकी छ भनौँला तर चाहिँ यो कुरामा सर्टकटमा म के भन्न चाहन्छु भने यी सबै कुराको चाहिँ महसुस र मनसाई गर्दाखेरि मानवलाई के चाहियो त अन्तिममा सम्पत्ति सम्मान र सन्तान सबभन्दा पहिला के छ सन्तान सन्तान पाल्नलाई सम्पत्ति छ सम्पत्ति कमाउनलाई के गर्ने भन्ने सवालमा मैले जागिरी गरेँ अन्य व्यवसाय पनि गरेँ अन्य एनजिओ एनजिओसँग पनि हार्डवर्क गरेँ समाजसेवा पनि गरियो होइन र हिजोदेखि म नागरिक वडा मञ्च संयोजक भएर 6 वर्षको म नागरिक वडा मञ्च समाजमा सेवा पनि गरियो र समाजमा हरेक सेवा र हरेक विकास हिजो जनप्रतिनिधिविहीन हाम्रो राष्ट्र हुँदाखेरि त्यो त नागरिक वडा मञ्चको हैसियतले मैले धेरै सामाजिक काम पनि गरियो गर्ने दौरानमा केही गर्नुपर्छ व्यवसाय गर्नुपर्छ भन्ने सवालमा मैले हाम्रो भूगोल चुरे गाउँपालिका यो क्षेत्रको भूगोल त्यहाँको चाहिँ बनावट त्यहाँको चाहिँ प्रकृति त्यहाँको क्लाइमेट सबै कुरामा चाहिँ आधारित रहेर कृषिमा मैले सुन्तला खेती गरेको छु सुन्तला खेती बाख्रा पालन मेरो प्रमुख व्यवसाय छ सुन्तला खेती पनि प्रमुख छ र त्यसपछि मौरी पालन पनि गरेको छु र मसँग अहिले 113 युवाहरू जुनले विदेशमा चाहिँ भिसा लगाएका युवाहरूले आएको भिसा क्यान्सल गरेर मैले सुदूरपश्चिम साधारण प्रदेशमा दिपायलमा अछाममा बाजुरा र बझाङ र हाम्रो चाहिँ यो कैलाली र डोटिका गरेर 173 युवाहरूलाई आएको भिसा रोकाएर मैले बाख्रा पालन व्यवसायमा केन्द्रित गरेको छु। यो मेरो एकल र व्यक्तिगत सोचको र यो धारणाले मैले सिर्जना गर्दाखेरि अहिले बाख्रा पालन व्यवसाय गरिराख्नु भएको छ बाख्रा कति पाल्नु भएको छ यहाँले कुन कुन प्रजातिको बाख्राहरू मसँग अहिले 7 जातको बाख्रा छ 7 जातको बाख्रा होइन अब एउटा 7 जातको बाख्रा छ यसमा पनि म के भन्न चाहन्छु भने जिल्ला पशु हिजो राज्यको मैले बाख्रा पालन व्यवसाय मेरो पुर्ख हाम्रो सुदूरपश्चिममा व्यवसाय पुर्खेली भन्ने रहन्छ तर व्यावसायिक रूपमा मैले लागेको 2069 सालदेखि मैले बाख्रालाई फर्म दर्ता व्यवसाय गरेर 70 सालदेखि व्यवसाय दर्ता गरेर बाख्रा सञ्चालन मैले 69 सालमा मैले व्यवसाय गर्नुपर्छ भन्ने धारणा गरेर व्यवसाय सञ्चालन गरेँ र विधिवत रूपमा नेपाल सरकारलाई ट्याक्स तिरेर हामीले कुनै व्यवसाय गरेर राज्यलाई हामीले ट्याक्स तिर्नुपर्छ राज्यको चाहिँ गति अगाडि बढ्छ भन्ने सवालमा मैले चाहिँ फर्म दर्ता गरेर नेपाल सरकारलाई राज्य ट्याक्स तिरेर 2070 सालदेखि मैले बाख्रा व्यवसाय सञ्चालन गरेँ त्यसै सालदेखि सुन्तला हाम्रो पहिल्यैदेखि नै थियो देशभरिमै अहिले सुदूरपश्चिममा सबैभन्दा राम्रो सुन्तला भनेको सबैभन्दा एवान ग्रेड सुन्तला भनेको निगाली गाविसको सुन्तला भन्छ अहिले जहाँ पनि निगाली सुन्तला हो सुदूरपश्चिमको प्रगट क्षेत्र भनेर पनि चिनिन्छ निगाली गाविस सुन्तलाको चाहिँ जन्मभूमि हो होइन त्यो भएको हुना त्यो सँगसँगै मैले बाख्रा पालन गर्नुपर्छ भन्ने सवालमा मैले बाख्रा पालन अझ मसँग खरी जातको प्रमुख हो खरी जातसँग मेरो जमुना पारी बिटालु बाबरी अनि जमुना पारी तपाईँको चाहिँ यसमा चाहिँ मेरो अहिले एउटा संसारमै मैले नदेखेको अनुभव नगरेको त्यसको चाहिँ मेरो बिजार बोका अहिले जो मेरो चाहिँ बिच छ मैले फर्म हालेको सबै बोकाले दुध दिन्छ हेर्नुहोस् अपत्यारो कुरा है 1 क्विन्टल 60 किलो त्यसको वेट छ जिउँदो मैले मेरो व्यवसाय मैले पालेको मेरो मेहनतले गर्दा 1 क्विन्टल 60 किलो जिउँदो छ जिल्ला पशुलाई मैले यो गुहार गर्दाखेरि विश्वास गर्नुभयो हेर्न जानु
दुध दुएर दुध निस्क्यो दङ्ग पर्नु भयो हार्मोनको कारण हो के हो भन्नुभयो लास्टमा, तर उहाँले त्यसको जात छुट्याउन सक्नु भएन। म एउटा कुरा के भन्न चाहन्छु भने जिल्ला पशु एउटा विशेषज्ञ म उहाँलाई सम्मान गर्न चाहिँ मैले उहाँको विरोध गर्न खोज चाहेको होइन। कुनै पनि विषय कुनै पनि जात कुनै पनि वर्गमा सबै व्यक्तिहरू पूर्ण हुन्छ भन्ने छैन। एउटा खरी जात नेपालको प्रमुख बाख्रा जात भनेर चिनिन्छ भने बाख्राका जात धेरै हुन्छन्, त्यसको नसल त्यसको चाहिँ वास्तविक बनावट त्यसको रङ्ग पहिचान गर्न किताबमा लेखेको कुराहरू यथार्थ हुन्छन् भन्ने कुरो हुँदैन, भोगाएर सङ्घर्ष र यथार्थ कुरा जीविको भोगेको कुरा हुनु पऱ्यो भन्ने म मान्यता राख्दै हिँड्दै गर्ने क्रममा अब मैले यहाँले भन्नुभयो कति जातको मलाई 7 जातको भने कतिवटा पाल्नु भएको छ मसँग अहिले चाहिँ माउ बाख्रा मेरो जीवन बिमासहित बिमासहितको बाख्रा बाख्राको जीवन बिमा भन्छु मैले बाख्राको बिमासहित मसँग 105 वटा बिमासहित छ माउहरू र अनुगन्ति रूपमा मैले विभिन्न एनजिओ संस्थालाई बाख्रा वितरण गर्छु मागको आधारमा दिने गरिरहेको छु र मसँग 200-300 हारिमा हुने जाने आउने त्यो 200-300 रेसियोमा एकदम भनेपछि अरूलाई पनि जागिर पनि दिनुभएको छ तपाईँ? मैले 4 जना कर्मचारी राखेको 4 जना कर्मचारीहरू पनि राखेको छु 4 जना कर्मचारी पनि राखेको छु र मूलत म के भन्न चाहन्छु भने अब अहिले स्थानीय सरकार छ प्रदेश सरकार छ र केन्द्र सरकार छ र वास्तवमा म उहाँहरूलाई पनि एउटा च्यालेन्ज गर्न चाहन्छु। जस्तो नेपाल कृषि प्रधान देश हो होइन, सबैको चासो छ कि यो देशमै युवाहरूले केही न केही गर्नुपर्छ, दक्ष जनशक्ति विदेश पलायन हुनुहुन्न, तपाईँहरू जस्ता सम्भावना बोकेका युवाहरूले हाम्रै देशमा केही न केही गर्नुपर्छ भन्ने मनसाय सबैको छ, सरकारले पनि त्यो हिसाबमा पहल गरिरहँदा जुन हिसाबमा तपाईँले आफ्नै देशमा एउटा राम्रो प्रशंसायोग्य उदाहरणीय काम गर्नुभएको छ कि आफू त त्यसमा राम्रो कमाई गर्नु नै भएको छ र अन्य युवाहरूलाई पनि रोजगारी दिनुभएको छ, यो तपाईँले गरिरहँदा जुन हिसाबमा कृषि क्षेत्रमा धेरै नाममा अनेक बाहनामा बजेट छुट्याइन्छ रात सहयोग सरकारी पक्षबाट सम्बन्धित निकायबाट कतिको पाउनु भएको छ यसमा यहाँले भनिहाल्नु भयो मैले भन्नै पर्छ किन म एउटा किसान हो र म जस्ता यो देशमा यो कृषि क्षेत्रलाई हेर्ने दृष्टिकोण सही छ या छैन एकदमै सम्बन्धित सरकारको छैन एउटा नाममा अहिले स्थानीय तहलाई पनि धेरै अधिकार दिएको छ यदि तपाईँले चुरे गाउँपालिकाको वडा नम्बर 1 र 4 यो व्यवसाय गरिरहँदा चुरे गाउँपालिकाले जुन हिसाबमा कृषि क्षेत्रलाई कृषकहरूलाई सम्मान गर्नु पर्थ्यो त्यो हिसाबमा गरेको छ छैन किन छैन? गाउँपालिकाको अध्यक्ष धनबहादुर रोकाले अस्ति मात्रै मसँग कुराकानी हुँदाखेरि अन्तर्वार्तामा भन्नुभएको थियो कि खगेन्द्रजी हामीले कृषि क्षेत्रलाई एकदमै सहयोग गरेका छौँ अब चुरेमा कृषि क्रान्ति हुन्छ भनेर उहाँले भन्नुभएको थियो। म उहाँको त्यो भनाइलाई सम्मान गर्न चाहन्छु, उहाँले मिडिया क्षेत्रमा आएर बोलेको कुराहरू जनतामाझ लागू गरिदिनुपर्छ हाम्रो चाहना र आशा त्यही हो, तर त्यो हामीले पाएका छैनौँ किनभने त्यहाँको जिम्मेवार कृषि व्यवसाय महासङ्घको लिडरमा भइसकेपछि मैले के भनेको छु भने एउटा म यहाँलाई भनिदिने हाल्छु तपाईँले कुरा निकालिहाल्नु भयो धनबहादुर रोका आदरणीय धनबहादुर रोकाजी हाम्रो चाहिँ चुरे गाउँपालिकाको जनप्रतिनिधि अध्यक्ष हुनुहुन्छ, उहाँलाई जिताउने पनि हामी जनता हो हामी किसान हो र उहाँलाई म सम्मान गर्न चाहन्छु, तर उहाँलाई म एउटा कुरा के सुनौलो एफएमबाट के अवगत गर्न चाहन्छु भने चुरे गाउँपालिकाको सवालमा त्यो क्षेत्रको भूगोल बनावट त्यहाँको वास्तविक त्यहाँ बस्ने जनताले त्यहाँ बस्ने जीविकोपार्जन गर्ने आधार के त जनताको जीविकोपार्जन गर्ने आधार के त भन्ने सवालमा उहाँलाई हामीले बारम्बार प्रत्यक्षका छौँ त्यसको कुनै सुनाइ भएको छैन। जीविको वास्तवमा बुध रातल परिस्थिति अनुसार चाहिँ एउटा चाहिँ निर्णय हुनुपर्ने हो त्यो पनि भएन र चुरे गाउँपालिकाले यो पशुपन्छी खोर सुधार भन्ने एउटा कार्यक्रम ल्याएकै हो है ल्यायो बजेट कति ल्यायो त 2.5 लाख हात्तीको मुखमा जिरा जस्तै 2.5 लाख रुपियाँ चुरे गाउँपालिकामा ल्यायो है 3 वटा गाविसको एउटा गाउँपालिका छ भनेपछि 2.5 लाख रुपियाँ एउटा योजनामा ल्याइसकेपछि म के भन्न चाहन्छु म च्यालेन्ज गर्न चाहन्छु कि किनभने मैले आज किसानलाई मैले आफ्नो उत्पादन दिएको छु गाउँपालिकाले 2.5 लाख रुपियाँको योजना ल्याउँदाखेरि म यो सुनौलो एफएम मार्फतबाट सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने हाम्रो चाहिँ कृषक किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के सजग गर्न चाहन्छु भने त्यो सबै किसान दाजुभाइहरूलाई त्यो प्रचार छैन त्यो चाहिँ कुनै किसिमको त्यो भएको छैन फर्म दर्ता व्यवसायहरूलाई चाहिँ अनुदान बाँड्ने 50 लाख रुपियाँ 2,50,000 रुपियाँ खोर सुधार कार्यक्रम भनेर गाउँपालिकाले एउटा कार्यक्रम ल्यायो ल्याइसके सूचना आह्वान गरियो सूचनामा हामीले चाहिँ प्रपोजल लेख्यौँ प्रपोजल लेख्नु पऱ्यो नि प्रपोजल लेख्दाखेरि 2.5 लाखमा समथिङ त्यहाँ 30-35 जनाले चाहिँ प्रपोजल आह्वान गरे अनुदान पेस गरे प्रपोजल राइट गरे राइट गर्दाखेरि गाउँपालिकाको नियत के थियो भने 5 जना किसानले 50,000 गर्दाले खोर सुधार दिने है भन्ने सूचनाको आधारमा हामीले प्रपोजल हालेको हो
अन्ततोगत्तो गएर त्यागे भने एउटा म भन्नु गर्वले भन्न सक्छु म किनभने एउटा सक्षम किसान हो, मसँग कुनै सरकारी निकायमा मलाई सहयोग छैन, सरकारी निकायको एउटा नीति होला निर्देशन त्यो नीतिमा म अवश्य नै अवलम्बन म हिँडेको छु। म गर्वका साथ के भन्न चाहन्छु भने चुरे गाउँपालिकामा त्यो अनुदान खोल्दाखेरि जुन गाउँपालिका कार्यालय अतरिया मयूर होटलमा राखिएको थियो होइन, जुन मयूर होटलको विरुद्धमा गाउँपालिका कार्यालय चुरे गाउँपालिका कार्यालय अतरियामा किन राखियो भन्ने आवाज जुन मैले उठाएँ, विभिन्न किसान विभिन्न दाजुभाइहरूले त्यहाँ दुःख धेरै शास्ति भोगेका छन्। खैरोलादेखि लिएर चाहिँ सहजपुरसम्म निगालदेखि दाजुभाइहरूले बोर्डर डोटीको बोर्डर एरियादेखि त्यहाँ अतरियामा आउनुपर्ने साना कामहरू गर्दा पनि यो फाइल मिलेन त्यो फाइल मिलेन भन्ने फेरि उहाँ पठाउने फेरि आउँदाखेरि एउटा किसान ठुलो शास्ति भोगेका थिए। त्यति बेला मैले धेरै कुरा उठाएको थिएँ, त्यति बेलै त्यो अनुदानको कार्यक्रम ल्याएको थियो, ल्याउँदाखेरि उहाँहरू दमासाईले बाँड्नुभयो। अनि वास्तविक किसानको हितको लागि त्यो कार्यक्रम ल्याइएको हो कि या कार्यकर्ता प्लस त्यो क्षेत्रमा चाहिँ हामी नेता हौँ, हामी जन हामी जनतालाई भोट जनताले भोट माग्यौँ हामीलाई दियो जितायौँ दिनुपर्छ सबैलाई कार्यकर्तालाई बाँड्ने काम भयो त्यो म भन्दिनँ, सबैलाई चाहिँ दिनुपर्छ भन्ने मनसाय हो या किसानको वास्तविक जीविका उपार्जन उकास्ने मनसाय उहाँहरूको हो त्यो पाइएन, त्यो पाइएन। मलाई 15,000 रुपियाँ छुट्याइ हेर्नुहोस् जो कि म संस्थापक 01 नम्बर मेरो दर्ता जिल्लामै यो बाख्रा पालन फर्मको सरकारी उसमा चाहिँ प्लेटफर्ममा आउने व्यक्ति म नवीन भम पहिला हो र मैले उहाँलाई के भने मलाई पैसा नदिनुहोस्, मलाई अधुना अनुदान चाहिएको छैन, बरु म के भने मैले उहाँलाई के भने भने त्यो 2.5 लाख रुपियाँ एउटा ओडालाई दिइदिनुहोस्, ओडामा दुईजना किसानलाई दिइदिनुहोस् बाँडिदिनुहोस्, त्यो 2.5 लाखले बनेको खोडको संरचनाले अर्को व्यक्तिले पाठ सिकोस्, किनभने आज एउटा युवा 1,80,000 लिएर एउटा खाडी मुलुकमा चाहिँ श्रम बेच्न जान्छ भने उसले दिएको 1.5 लाख रुपियाँले गाउँपालिकाले दिएको 1.5 लाखले एउटा कुनै व्यक्तिको खोड संरचना बन्छ भने 1.5 लाखमा खोड बन्छ भने मैले 1 लाख खर्चको खोड बनाउँछु 50,000 80,000 म बाह्र किन्ने रूपले व्यवसायमा उसको ध्यान केन्द्रित हुन्छ नि, त्यो मनसायमा आउनुपर्छ भन्ने मेरो भनाइ हुँदाहुँदै पनि त्यो चाहिँ लागु भएको छैन, त्यो सुन्ने पनि हुँदैन। त्यही भएर हामी किसान किसान नै हौँ, नेपाल कृषि प्रधान मुलुकको किसान नेपाल कृषि प्रधान मुलुक नै रहनेछ र शब्दमा मात्र रहनेछ, किसानले शास्ति भोग्नुपर्नेछ र किसानले कुनै पनि राज्यको निकायबाट राज्यले बोलेका कुराहरू ड्यासमा बोलेका कुराहरू किसानको जगतमा आएर लागू कहिले हुने खेतीसँगै मौरी पालन पनि तपाईँले गरिराख्नु भएको छ, मौरी पालन पनि गरौँ मसँग अहिले 35,000 चुनौती त धेरै छ नि, तिनवटा सँगसँगै चुनौती छ। मैले प्रदेश सरकारसँग मैले कृषि पेसा गर्दै गर्दा अहिले आएर राज्यको जुन पोलिसी आयो हिजो एउटा केन्द्र थियो भने आज 7 वटा राज्यमा 7 वटा केन्द्र तोकिएको छ, 7 वटा प्रदेशमा राज्य विभाजन भएको छ, जुन हाम्रो 7 नम्बर प्रदेशको राजधानी धनहडीमा अवस्थित छ, जुनको मन्त्री भूमि तथा कृषि मन्त्रालयमा हाम्रो चाहिँ विनिता चौधरीजी मन्त्री हुनुहुन्छ, उहाँसँग पनि म बसेको छु र उहाँको स्वकीय सचिव दीर्घ बिनाडीजीसँग पनि बसेको छु र मैले प्रपोजल पेश गरेको पनि छु 5 करोडको योजनामा बाख्रा सुधार खोर सम्बन्धी चाहिँ नै र चाहिँ बीज सम्बन्धी चाहिँ नै अनुदान प्याकेज ल्याएको थियो गत वर्ष, मैले 40,000 रुपियाँ खर्च गरेर प्रपोजल र प्लस आदान प्रदान पाहाडको विकट क्षेत्रबाट तराईमा आउँदाखेरि कति खर्च हुन्छ भन्ने कुराहरू त्यतै हुन्छ सबैलाई भन्न आवश्यक छैन र 40,000 रुपियाँ मैले खर्च एउटा प्रपोजल म जस्तो एउटा किसान जुन स्वयं ऋणी गरेर जुन मसँग एउटा हिजो पढ्ने लक्ष्य मेरो म अहिले बिबिएस गरेको विद्यार्थी हुँ र अकालमै मैले मेरो अकालै भन्छु मैले किनभने मैले जो मेरो चाहना थियो मैले गर्न सकेन किन पछाडि भाइहरू भयो हुनाले भाइहरूको भविष्यलाई बनाउनु पर्छ, मेरो भाइहरू डिग्री होल्डर छन् पढ्दैछन् काठमाडौँ बस्छन् कोही कहीँ बस्छन् होइन सबैले पढाइरहेको छु म अझ फेरि गार्जेन भूमिमा छु भनेपछि मैले आफ्नो पढाइलाई थाहा राखेर ऋण कर्ज गरेर मैले एउटा व्यवसायमा जानुपर्छ र मैले गरेको व्यवसायबाट लाखौँ युवाहरू चाहिँ प्रभावित हुनुपर्छ भन्ने सवालमा अहिले तपाईँ सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ यो व्यवसायमा? म आफ्नो कर्मप्रति सन्तुष्ट छु र यो राज्यको बोलेको नीतिप्रति म खुसी थिएँ, त्यो आशाले मैले एउटा सुरुवात गरेँ, जुन राज्यले बोलेको सहयोग पाउनु पर्थ्यो त्यो जुन राज्यले बोलेको ओकालत गरेको कुरा थिए ती कुराहरू चाहिँ एउटा ढुङ्ग्रामा रहँदाखेरि गुम्रामा रहँदाखेरि किसानको भविष्य कदा हुन्न कि किन आज इन्डियामा कि धेरै किसानहरू चाहिँ नि म नजिकै भन्छु छिमेकी मुलुक इन्डियाले धेरै किसानहरू चाहिँ आत्महत्या गरेर मर्छन्, केरा खेती गर्छन्, करोडौँ रुपियाँ किसान गरिब हो, किसानहरूको आत्मस्वाभिमान एउटा कृतिमान एउटा पक्ष भए तापनि कृषि पेसा भनेको एउटा गरिबले गर्ने कुराहरू नेपालको सवालमा, तर म यो भन्न चाहन्न त्यो अवजस लगाएको छ, नेपालको सवालमा कृषि गर्ने व्यक्तिहरू जति पनि छन् जति पनि दाजुभाइ तथा दिदीबहिनी उहाँहरू भनेको नेपालमा सोलोड लायक व्यक्तित्व हुनुहुन्छ, किनभने उहाँहरूले सही सम्मान हुनुपर्छ भन्ने मेरो धारणा हुँदाहुँदै पनि राज्यले बोलेका कुराहरू म हाँसेर भन्न चाहन्छु कुनै पनि एङ्गलमा कुनै पनि क्षेत्रमा कृषकका नाममा बजेट आएको छ नै केन्द्रबाट,
तर ती कहाँ जान्छन् र कसले खान्छ कसले कहाँ जान्छ भन्ने कुराहरू हामी जस्तो किसानहरूलाई थाहा छैन है। म हामी जस्तो भन्छु किनभने म जागिरी पेसा छ यो युवापनमा, अहिले त हेर्नु त म राजनीति गर्न सच्चै मान्छे, म चाहिँ होइन अन्य कुराहरूमा सच्चै मान्छे, म खेलाडी पनि हो, अरू पनि गर्न सक्छु, म सङ्गीतको एउटा पारक हो। सात नम्बर प्रदेश अहिले भन्छु, हिजो चाहिँ सुदूरपश्चिम लौद्री प्रतिष्ठानको संस्थापक, आजीवन सदस्य लौद्री प्रतिष्ठानको पनि हो। तर मैले किन कृषि पेसा, मानव जीवन लौद्री प्रतिष्ठानबाट मात्रै परिणत हुँदैन, त्यो एउटा सङ्गीत जीवनको एउटा पाटो भयो हुनाले त्यसलाई नङ्गाले, तर वास्तविक जीविकोपार्जन गर्ने कृषि मात्रै भएको हुनाले कृषिलाई गर्नुपर्छ भन्ने सवालमा मन्त्रालय, मैले अघि यहाँलाई भने मन्त्रालय मैले अनुदान पेस गर्दाखेरि कृषि मन्त्रालय के भनेको छ मलाई भने कर्मचारी अभावले गर्दा हामीले अनुदान वितरण गर्न सकेनौँ, अनि 520 फर्म किसानले चाहिँ सबै खर्च गर्दाखेरि ल मान्नुहोस् ल 15-20 हजारको दरले तपाईँ हिसाब भन्नुहोस्, एउटा किसानले 20 हजारको दरले, सात नम्बर प्रदेश 9 जिल्लाको चाहिँ मन्त्रालय हो, 9 जिल्लाको मन्त्रालयले खोलेको अनुदान कार्य प्याकेजमा किसानलाई आह्वान पनि गर्ने अनि किसानले पर्व राइट पनि गर्ने अनि चाहिँ त्यत्रो खर्च करोडौँ खर्च भएको किसानको, अनि त्यो बजेट बिना किसानको भविष्य के हुन्छ भने यसको जवाब तिमीले दिन सक्छ, उहाँहरू दिन सक्नुहुन्छ त्यो कुरातर्फ ध्यान दिनु पऱ्यो उहाँ, यो जवाब हामीलाई चाहिएको छ किसानलाई। किनभने मैले भन्छु मसँग ल ठिक छ, मसँग 250 बाख्रा छ, मैले 2 खसी बेच्यो भने पनि मैले आफ्नो प्रभुत्व राइड गर्न सक्छु, तर 10 बाख्रा पालेर व्यवसाय गर्ने मन्जुर भएको मनसाय बनाएका दाजुभाइहरूले पनि प्रभुत्व राइड गरेका छन्, आज उनले 20 खर्च गरेका छन् भने उनको त त्यो 20 पनि को अब त्यो कुरा त कागो कागो बालु पानी खाने जस्तो भयो भनेपछि अब त्यो पैसालाई सुनिश्चित गर्दा प्रदेश सरकारले के भनिदियो त, कर्मचारी अभावले हामीले बजेट बाँड्न सकेनौँ, ए बाबा बाँड्न सक्ने अवस्था थिएन भने किसानलाई किन चाहिँ नि त्यो हान्न पठाइयो, यो म अब्जर्भेसन राख्न चाहन्छु। यसको सरकारले किसानलाई हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो, हुनु पर्यो हुनु पर्यो, तर भएको देखिएन। अब अस्ति म भर्खरले ध्यान दिनु आवश्यक छ, आवश्यक छ। अस्ति म भर्खर मन्त्रालय जाँदाखेरि खै त हाम्रो प्याकेज हाम्रो प्रपोजल हालेको के भयो त कार्यक्रम भन्दाखेरि अहिले ज्ञान केन्द्रमा गएको छ भन्ने कुरा सुन्नु भएको छ, ज्ञान केन्द्रको हाम्रो कुनै पनि क्षेत्रमा अहिले जानकारी छैन, हामीले हालेको प्रपोजल राइट हाम्रो किताब बनाएर एउटा प्रपोजलको किताब बनाएर पेस गरेका छौँ त्यसको कुनै अर्थ रहेन, र मलाई लाग्छ अब म एकदम निराश छु। कुन मानेमा रिसार्ज निराश छु भन्नुहुन्छ भने म एउटा जागिरी खाँदा खाँदै यो युवापनमा म पढाइ छोडेर एउटा चाहिँ हरेक म जस्ता सयौँ युवाहरूलाई चाहिँ प्रभावित गर्नुपर्छ भन्ने सवालमा एउटा म अहिले जङ्गल कुरेर बसेको छु, किनभने व्यवसाय जङ्गलमा हुँदैन, हेर्नुहोस् व्यवसाय बारीमा सडक छेउमा हुनुपर्छ, सडक छेउमा आधुनिक तरिकाले हुनुपर्छ। आज मलाई एउटा आधुनिक खोट निर्माण गर्ने मेरो क्षमता छैन, मसँग क्षमता छ छैन भन्छु, किन भन्छु भने ऋण कर्ज गरेर मैले 150 बाख्रा किने व्यवसायको लागि, राज्यले अनुदान प्याकेज ल्याउँछु किसानलाई सम्मान गर्नुपर्छ भन्ने कार्यक्रम ल्याएको छ, नीति निर्देश बनाएको छ भन्दाखेरि मैले के गरेँ त व्यवसाय सञ्चालन गरेँ, गर्दाखेरि आज ल कार्यक्रम आएको छ भन्ने अनुदान लेख्न पठाउन हामी लेखा पेस पनि गऱ्यौँ, त्यो पनि मिलेन भनेपछि अब मलाई लाग्छ यो मुलुकमा किसानको भविष्यलाई किसानको नारा बन्ने किसानको चाहिँ आवाज उठाउने किसान तनमनसँग काम गर्ने र ट्याक्स तिर्ने राज्यलाई हाम्रो किसानले तिरेको राज्यको ट्याक्सबाट सरकारले चाहिँ किसानको पिठीमा चाहिँ लात हाल्ने काम जो भएको छ त्यो नहोस्, र यदि हुने त्यो अभ्यास होइन भने तत्काल नै प्रदेश सरकारले खोलेको जुन गत वर्षको चाहिँ अनुदान प्याकेज थियो त्यो प्याकेजको चाहिँ मिडिया मार्फत नै जनतालाई चाहिँ यो सुनाइ हुनुपर्छ भन्ने हरेक किसानको चाहिँ यो माग मसँग आएको छ, म एउटा कमिटीको संयोजक भएको हैसियतले म तर्फ राज्यको ध्यान हुनुपर्छ भन्ने मेरो जानुपर्छ प्रमुख धारणा। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर, तपाईँ जुन हिसाबमा समग्र किसानहरूको प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुनुहुन्छ, कृषि पशुपन्छी व्यवसाय महासङ्घको सुदूरपश्चिमको संयोजक पनि हुनुहुन्छ, सम्बन्धित निकायलाई यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब मार्फत के भन्न चाहनुहुन्छ? म सर्वप्रथम अब म के भन्न चाहन्छु भने अहिले सात नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशलाई मा हाम्रा स्थानीयदेखि लिएर केन्द्रसम्मको जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि जति पनि हुनुहुन्छ उहाँहरू सबै किसानको नेतृत्व गर्ने जनप्रतिनिधि हुनुहुन्छ, किनभने हाम्रो गाउँ बस्ती जहाँ पनि हामी सबै किसानमा आधारित रहेको यो क्षेत्र भएको हुनाले म उहाँलाई के भन्छु किसान पर्यटन सबै कुरा हाम्रो सम्भावना सुदूर सात नम्बर प्रदेश सुदूरपश्चिम प्रदेश एउटा विश्व राज्यकै एउटा एक नम्बर प्रदेशमा रहन सक्छ, यो जनप्रतिनिधि म के भन्न चाहन्छु जनप्रतिनिधिबाट नै हामीले एउटा आशा लिएका छौँ तर त्यो आशा पाएका छैनौँ, र उहाँको ध्यान आकर्षण होस् र किसानप्रति उहाँको चाहिँ त्यो किसिमको चाहिँ एउटा विचारको विचारोपण आओस् भन्ने म एउटा सन्देश भन्न चाहन्छु। वास्तवमा म मुलुकी ऐनका कुराहरूतिर म अहिले जान चाहन्न र
नेपाल सरकारले बनाएको संविधानमा कृषिलाई गरेको धाफा उपधाफा जब कुरातिर पनि धेरै भाष्छ, म त्यहाँ पनि जान चाहन्न, त्यहाँ पनि नजाउनु। म के भन्न चाहन्छु भने वास्तविक सुदूरपश्चिम प्रदेशको भूगोल, धरातल, बस्ती र अवस्था हेरेर र जीविकोपार्जन गरेको जनशक्ति यो जनजीवनको चाहिँ वास्तविक विचार महिमा बुझेर प्रत्येक क्षेत्र तहबाट उठेका जन जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले बुझ्ने एउटा के जरुरी छ भने भूगोल र बनावट र त्यो भूगोलमा उत्पादन हुन सक्ने कृषि सम्बन्धीका जति पनि सम्भावना क्षेत्रहरू छन्, चाहे सुन्तला होला, चाहे सिमला मिर्चा होला, चाहे चाहिँ काउली होला, बन्दकोपी होला, अनि तपाईँको चाहिँ अमिला होला, तपाईँको चाहिँ यो हाम्रो टिमुर होला, कागती होला, बाख्रा पालन होला, कुखुरा पालन होला, गाई पालन, भैँसी होला, केरा खेती होला, जति पनि हाम्रो चाहिँ यो भूगोलमा अवस्थित र जो कृषिको क्षेत्रमा मान्छेले जीविकोपार्जन जो व्यवसाय गरिरहेका छन् यसलाई अलि प्रमोट रूपमा ल्याउनुपर्छ भन्ने मेरो एकदमै आम धारणा छ। र म उहाँलाई के भन्न चाहन्छु भने यदि सात नम्बर प्रदेशलाई कृषि मात्रै होइन, सात नम्बर प्रदेशलाई उजागर गर्नु छ, यहाँको चाहिँ सुसम्पन्न, यहाँको चाहिँ गरिबीलाई चाहिँ हटाउनु छ, यहाँको गरिबीको रेखालाई चाहिँ हटाउनु छ पर्ने, यदि यहाँको जनप्रतिको धारणा र यो राज्यको पोलिसीमा त्यो पर्छ भने म उहाँलाई चारवटा जको चाहिँ स्मरण गराउन चाहन्छु। चारवटा ज सात नम्बर प्रदेशमा सबभन्दा पहिलो जम्मा जमिन भन्छु, एउटा ज जमिन, यहाँ हाम्रो एकदमै अर्ग्यानिक भूमि भएको बढी जमिन हामीसँग छ, थोरै मात्रामा तराई लेभल छ सम्भव, यहाँ केही केमिकल रासायनिकयुक्त मलहरूले गर्दाखेरि केही दैनिक जीवनमा खानेकुराहरूमा केही रासायनिक मलहरूको केही मान्यता छ भने अधिकांश भूमि हाम्रो के छ त अर्ग्यानिक भूमि छ, त्यहाँ कृषिको योजनाहरू ल्याउनु पऱ्यो क्या। एउटा चाहिँ यो क्षेत्रमा सहरी व्यवस्थापन गर्न सक्ने यदि त्यो धारणा ल्याउनुपर्छ, त्यसपछि जीविकोपार्जनलाई वास्तविक साँझ बिहान खानका लागि अर्ग्यानिक र राम्रो चिज खुवाउनको लागि हाम्रो जति पनि बाँकी भूगावहरू छ, भूगोलहरू छ, त्यसमा चाहिँ एउटा राम्रो खेतीयोग्य चाहिँ अवधारणा ल्याउनुपर्छ। दैनिक जीवन उपार्जनका लागि ल्याउ आउने खेतीहरू जस्तै तरकारी, खाद्यान्न, जम्मे जति पनि छ सबैको त्यो ल्याउनुपर्छ। र एउटा जति भयो भने अर्को जनशक्ति, हामीसँग भएको जनशक्ति, सक्षम जनशक्तिहरू आज विदेशमा अरबका खाडीमा गएर चाहिँ एउटा चरम गर्मीमा चाहिँ शरम बेचेर होइन दस न्याङ्ग्रा खियाएर खाइरहेको छ। जो सक्षम छ, जुन जनशक्ति छ, सक्षम जनशक्तिलाई विभिन्न कार्ययोजना, विभिन्न कार्यक्रम ल्याएर चाहिँ हाम्रो साधारण प्रदेशभित्र त्यो किसिमको नीति त कार्यक्रम ल्याउनु पर्छ नेपाल सरकार, जुन धेरै सम्भावना छ। हरेक कृषिका होलान्, अन्य चाहिँ उद्योगका होलान्, अन्य पर्यटन सम्बन्धी होलान्, अन्य तपाईँको चाहिँ यहाँको चाहिँ वास्तविक मौलिकताका कुराहरू होलान्, सबै उजागर गर्नको लागि विभिन्न कार्यक्रम मार्फत चाहिँ सबै जनशक्तिलाई केन्द्रित गर्नु पऱ्यो, साधारण प्रदेशको जनशक्तिलाई साधारण प्रदेशमै केन्द्रित गर्ने एउटा अवधारणा ल्याउनुपर्छ। दुईवटा जब तेस्रो ज यहाँको जडीबुटी म यो भन्न चाहन्छु, आज इरान इराकले भन्छ संसारमा मैले पेट्रोलियम पदार्थ दिन्न भने गाडी जाम हुन्छ भन्छ, धम्की छ नि। मलाई लाग्छ मेरो अध्ययनले बताए अनुसार नेपालमा, नेपाल यो राष्ट्रमै यो यो संसारमै एउटा यस्तो देश हो, नेपालले आज कच्चा पदार्थ, नेपालको जडीबुटी, सञ्जीवनी बुढी जडीबुटीदेखि लिएर अहिलेसम्मको जति पनि तलको जडीबुटी छ, कच्चा पदार्थ हामी दिन्नौँ, तयारी वस्तु दिन्नौँ भने मानव जगतको चाहिँ डक्टर सन्दर्भ बन्द हुने अवस्था नेपालसँग त्यो सम्भावना छ है, मेरो अध्ययनले बताएको कुरा। र सात नम्बर प्रदेशमा देशभरिमै सबैभन्दा बढी जड असङ्ख्य जडीबुटीहरू हामीसँग यहाँ पाउँछ, हिमालदेखि तराईसम्म है, हामीसँग हिमाल पहाड तराईसँग जोडिएको सम्मुख यो भूभाग भएको नाताले हरेक क्लाइमेट, हरेक यो तल्लोगढा र मल्लगढाको चाहिँ एउटा के छ क्लाइमेट चेन्ज, हरेक क्लाइमेटमा यो जडीबुटीको हामीले एउटा प्रशोधन, एउटा सङ्कलन, सारा हाम्रो जनशक्ति मैले भने त्यो जनशक्ति यहाँ युज हुनु पऱ्यो। हामीले जडीबुटी नुनको भावमा दिने, सुनको भावमा किन्ने, अनि फेरि हामीले दिएको चाहिँ जडीबुटीको बनेको तयारी वस्तुको औषधिको प्रशिक्षणकाल नेपाल हामी भन्ने, स्पेसल नाकाना चाहिँ हामी भएको हुनाले साधारण प्रदेश इन्डियाको हाम्रो चाहिँ दिएको कच्चा पदार्थ तयार भएको वस्तुको जडीबुटीको एउटा प्रशिक्षण केन्द्र पनि भएको मैले महसुस गर्न चाहेको छु, यथार्थ भन्न चाहन्छु हो, मैले मेरो यो अध्ययनले त्यो बताएको कुरा हो, यो पनि भन्न चाहन्छु। र यो कुराहरूलाई पनि एउटा नेपाल सरकारले को नीतिभित्र रहेर साधारण प्रदेश सरकारले यो अवलम्बन यो नीति ल्यायो भने हाम्रो साधारण प्रदेश धेरै अगाडि बढ्छ, धेरै सम्भावना सम्भावनाको कुरा म भन्दैछु। यो भन्नु अर्को कुरा, अनि मैले भने जमिन, जनशक्ति, जडीबुटी र जलस्रोत, जलस्रोतको पनि पर्याप्त सम्भावना, पर्याप्त सम्भावना छ। हेर्नुहोस् हामीसँग धेरै छन् जलस्रोतको सम्भावनाहरू, यी सबैको म सर्टकटमा भन्न चाहन्छु कि जल, जमिन, जलस्रोत, जडीबुटी र जनशक्तिको कुराहरू चाहिँ हामीले सही तरिकाले सही राज्यको एउटा नीति ल्याएर पोलिसी बनाएर चाहिँ हाम्रो जनशक्तिलाई यहीँ राखेर यहाँको चाहिँ उत्पादित प्रोडक्टहरूलाई चाहिँ यहीँ मन्थन चाहिँ गरेर चाहिँ एउटा गर्ने भने हाम्रो सात नम्बर प्रदेश राज्य सम्भावना सम्मान्य सम्मान भएको हाम्रो प्रदेश हो। म जनप्रतिनिधिजीहरूलाई
चारवटा जग्गामा सर्वे गर्न चाहन्छु, प्रदेश भन्न सक्छु, उत्कृष्ट प्रदेश चाहन्छु, चारवटा जग्गामा सर्वे गर्न चाहन्छु र प्लस यो प्रदेशमा मान्छेको जीविकोपार्जन र सच्चा जीवन जिउनका लागि कृषिभन्दा अर्को विकल्प नरहेको पनि म उद्घोष गर्छु। थ्याङ्क यू सो मच, धन्यवाद सर, धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद।